त्यसै गरेर यो उत्पादनशील क्षेत्रलाई पनि अलिकति सहायता पुऱ्याइन्छ। यसमा कतिपय चिजहरू कार्यान्वयनको चाहिँ बजेटमा नर्मल्ली आउँदाखेरि धेरै चिजहरू चाहिँ हामीले राम्रै हुन्छ तर कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने पनि चाहिँ छ। तर अहिले यो बजेट सरसर्ती चाहिँ हेर्दाखेरि डोमेस्टिक उत्पादनलाई चाहिँ अलिकति प्रायोरिटी गर्नु देखिन्छ, प्रायोरिटी दिनु देखिन्छ। त्यसै गरेर पर्यटन पूर्वाधारको चाहिँ हिसाबमा पनि मैले एउटा अलिकति प्रायोरिटी चाहिँ दिएको चाहिँ देखिन्छ। अब खास गरेर तपाईँले अब यो एक्सपोर्टलाई चाहिँ इन्सेन्टिभ दिएको छ, जुन चिज चाहिँ यी क्षेत्रले पनि नेपालमा भएको चाहिँ कच्चा पदार्थ आधारित चाहिँ उद्योगहरूलाई चाहिँ एक्सपोर्ट चाहिँ गर्नको लागि इन्सेन्टिभ चाहिँ दिएको छ। अहिलेसम्मकै उत्कृष्ट बजेट हो निजी क्षेत्रलाई यसलाई पनि दिने भनिरहेको छ। अब यहाँको चाहिँ खास गरेर कस्तो भने निजी क्षेत्रले भन्दै आइरहेको जुन यो उद्योग धन्दाको लागि यो हदबन्दीको चाहिँ कुराहरू चाहिँ छ, त्यो पनि भन्नाले यो चाहिँ पुनरावर्तन चाहिँ गर्ने भनेर चाहिँ भएको छ। अब सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले अब यो डिटेलमा त हामी अब उद्योग वाणिज्य महासङ्घको चाहिँ बैठक बसेर कुरा भन्नाले यो अफिसियल धारणा चाहिँ आउने रहेछ। सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले यो डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी दिएको छ, एक्सपोर्टलाई चाहिँ भन्नाले चाहिँ प्रायोरिटी दिएको छ। त्यो हिसाबले चाहिँ भन्नाले पोजिटिभ हिसाबले चाहिँ देखेको छ।